समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। न्युयोर्कबाट हप्ताको 2 पटक नियमित रूपमा प्रसारण हुने समय र सिर्जनाको 14औं श्रृङ्खलामा सम्पूर्ण दर्शक श्रोताहरूलाई म मधु माधुर्य हार्दिक अभिवादन गर्न चाहन्छु। नेपाली साङ्गीतिक आकाशका चम्किला नक्षत्र न्यू बज्राचार्य एक सफल सङ्गीतकार मात्र हैनन्, उनी कुशल गायक पनि हुन्। फुलको आँखामा फुलै संसार, मेरो प्यारो मान्छे तिमी, आधी बाटो हिँडेपछि, सेथरी बाजा एउटै ताल जस्ता कैयौं कालजयी गीतहरूमा साङ्गीतिक प्राण भरेर ख्याति पाएका न्यू बज्राचार्य नेपाल आइडलका जज बनेपछि उहाँको चर्चा र लोकप्रियताले नयाँ शिखर छुमेको छ। समय र सिर्जनाको यो विशेष श्रृङ्खलामा हामी यतिखेर तिनै मूर्धन्य साङ्गीतिक व्यक्तित्वसँग साक्षात्कार र अन्तर संवाद गर्न गइरहेका छौँ। एकैछिन प्रतीक्षा गरौँ। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ। स्वागत गरौँ आजका अतिथि न्यू बज्राचार्यज्यूलाई। स्वागत छ यहाँलाई। नमस्ते मधुजी। नमस्कार। सन्चै हुनुहुन्छ? नमस्कार। एकदम ठिक छु। र आजका मोडरेटर सहयोगी हुनुहुन्छ हाम्रो अतिथिलाई मनपर्ने गायक बुद्ध साक्य। तपाईलाई पनि स्वागत छ यो कार्यक्रममा। थ्याङ्क यू मधु सर। नमस्ते। हेलो बुद्ध। नमस्कार। नमस्ते न्यू दाई र थ्याङ्क यू भन्न चाहन्छु। न्यू दाईको साथ प्रस्तुत हुन पाउँदा आई एम ह्यापी। अब कार्यक्रमलाई अघि बढाउनु हुन म बुद्ध साक्यजीलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच। वेलकम टु द शो न्यू दाई। थ्याङ्क यू बुद्ध। दाईलाई मैले अब एकदम रेस्पेक्ट गरेर अनर गरेर मैले दाई भन्ने गर्छु र म दाईको स्टुडेन्ट पनि हुँ, दाईको फ्यान पनि हुँ। दाई अब टु बिगिन विथ आज यो प्रोग्रामलाई हामी स्टार्ट गर्दाखेरि अब सामान्य कुराबाटै हामी जान्छौँ। म धेरै फर्मल पनि बन्दिनँ, धेरै इन्फर्मल पनि राम्रो हुँदैन। प्रोग्रामको नाम रहेछ समय र सिर्जना। अहिलेको समय छ दाई, यो सङ्कटकालको समय छ, लकडाउनको समय छ। अनि अब यो सिर्जनाको कुरा गर्नुपर्दा दाई जस्तो स्रष्टाहरूले यो बेला के गर्नुभएको छ, के सिर्जनाको कामहरू गर्नुभएको छ, के छ दाई? होइन, यो कहिलेकाहीँ चाहिँ यो क्रिएटिभ मान्छेहरूको लागि अलि धेरै चाहिँ नि यो के भन्छ सृजनाको एकदम धेरै क्वाइट हुनु पनि राम्रो होइन जस्तो लाग्यो मलाई है। धेरै एकदम अति शान्ति हुनु पनि होइन। यसपालि जति म नर्मल लाइफमा कम्पोजिसनहरू गरिरहेको थिएँ होइन, त्यो यसपालि चाहिँ अलिक कम भएछ। तर के चाहिँ मैले बनाएको छु यो लकडाउनमा बसेर। जस्तो यो टाइममा चाहिँ हामी अझै फिलोसफिकल हुन्छौँ अरे के, अझै किनभने अब यो यस्तो सङ्कटको समयमा चिन्तन गर्ने यस्तो हुन्छ नि दाइ, होइन? दाइलाई पनि त्यस्तो केही चिन्तनहरू आएको छ, केही फुर्या छ? फुर्या होइन कि अब जस्तै भनौँ अस्ति यही जस्तै भनौँ यो लकडाउनमा बस्दाखेरि अब यो बिचमा हामीले अचानक यो लकडाउन भन्यो होइन, भनेपछि हामी चाहिँ नि लकडाउनमा बस्यौँ होइन। त्यति अब यतिकै हामी न्युजहरू हेऱ्यौँ होइन। त्यो न्युजहरू यस्तो पढ्दाखेरि सुन्दाखेरि कोही मान्छेहरू अचानक यो लकडाउन हुँदाखेरि यो टेलिभिजनमा हामी हेर्छौँ मान्छे हिँड्दै घर गइरहेको होइन, कोही चाहिँ यो सिमानामा एकदम बिचली परिरहेको होइन। तिनीहरू हेर्दाखेरि धेरै एकदम एक किसिमको मन एकदम रोयो एकपल्ट होइन। हाम्रो आफ्नै नेपालीहरू होइन यो सिमानामा यस्तो अड्किरहेको। त्यसपछि मैले एक्चुअली सन्तोष थपलिया भन्ने तपाईँहरूको न्युयोर्ककै हो उहाँ है, उहाँले एउटा हामी सल्लाह गरेर एउटा गीत चाहिँ उहाँले लेख्नु भएको छ। सन्तोष थपलिया एकदम राम्रो गीतकार हो अहिले नयाँ जेनेरेसनको लागि चाहिँ, मलाई त्यस्तो लाग्छ है। उहाँले एउटा गीत लेखेको थियो अनि एउटा ट्युन गरेछु मैले यो गीत चाहिँ। दाइ एकपल्ट जाओस्, एउटा गरौँ, गीत सुन्नुहुन्छ? अलिकति नयाँ गीत हो, म ट्राई चाहिँ गर्छु है।
सुन्नु दाइ मेरो देश मेरो छिमेक मेरो देश मेरो छिमेक लैजा चरी यो सन्देश सिमानामा छेकिएछु सिमानामा छेकिएछु कुन हो देश कुन हो परदेश लैजा चरी लैजा यो सन्देश कोही साथी बोला तरी कोही साथी बेसी झरे कोही साथी खोला तरे कोही साथी बेसी झरे कोही साथी सिमानामा कोही साथी सिमानामा देश हेरी टोलाइरहे लैजा चरी यो सन्देश कोही माथि माथि चढे कोही भोक भोकै परे कोही माथि माथि चढे कोही भोक भोकै परे देश धान्ने दुखीहरू देश धान्ने दुखीहरू देश फिर्नै नपाई मरे लैजा चरी यो सन्देश यो गीत बनाए एकदम राम्रो दाइ दाइको बारेमा मैले अब यो म्युजिकको मैले कमेन्ट गर्नु पर्दाखेरि एउटा म्युजिक हुन्छ दाइ कानले सुन्ने एउटा म्युजिक हुन्छ आत्माले सुन्ने दाइको म्युजिक चाहिँ आत्माले सुन्ने म्युजिक हो र मैले त्यसैबाट इन्स्पायर भएर म प्राय फेरि दाइको त्यो गाउने फिलिङ्स पनि त्यस्तै हुन्छ मैले अहिलेसम्म दाइको गीतलाई दाइले जसरी गाउन सकेको छैन दाइले डिमान्ड गरे जस्तो अलि मैले जति बनाएको त्यति मैले मनले गाउन सकेँ किन मैले अलिकति मलाई यो मेरो इयरफोनमा अलि नोइजहरू आइरहेको थियो कि हैन ए हैन ठीक छ अहिले राम्रो सुनेको छ दाइ अब यो त भयो दाइले किन भन्दाखेरि अब यो लकडाउनमा अब धेरै मान्छेले गीत बनाए अब हात धुनु पर्छ यो हो कुरा सबैले बनाइसके भएर तर यो टपिक्स पनि एउटा छ नि हैन यो पनि एउटा एंगल छ हैन हाम्रो अब जनताले साच्चै हो दुःख पाइरहेको छ यो बेलामा हैन अनि उनीहरुको लागि भनेर चाहिँ यो गीत बनाएको मैले र सिर्जना राम्रो छ है इट वाज नाइस
दाइ यो छ नि अहिले हामी कोरोनाबाट गुज्रिरहेको छौँ नि यो कोरोना अहिले त अलिकति हामी युज टु भइसकेका छौँ अहिले सुरुमा बिगिनिङमा जब यसको न्युजहरू आउँथ्यो अनि हामी लकडाउनको जुन स्टार्टिङ डेजमा मतलब सर त्यो बेलामा एकदम त्रासमा हामी बसिराखेका थियौँ हो दाइलाई कतिको डर लागेको थियो जस्तो नि कतिलाई अब एउटा यस्तो प्यारानोया पनि भएको थियो अरे न्युज सुन्दा सुन्दै आफूलाई पनि मलाई पनि कोरोना भएको छ कि घाँटी खस्खसाएको थियो मलाई पनि भयो दाइ डराउने म मात्र रहेनछु सबै डराउनु पर्ने जस्तो स्थिति पनि आएको हो अनि फेरि कस्तो छ भनेदेखि अब कोहीसँग कुरा गर्दाखेरि अरूको आफूलाई सर्ने होइन कि आफ्नो अरूलाई सर्ला कि भन्ने पनि चिन्ता गर्नु पर्यो नि होइन न्युयोर्कको स्थिति के थियो मधु सर हामी त यहाँ धेरै डराएर बस्यौँ सुरुमा अब त हेबिचुएटेड भइसक्यौँ एपिसेन्टर थियो होइन जान्छ भन्छ नि हजुर होइन हजुर त्यसैले यहाँको अवस्था जुन थियो अगाडि केही महिना अगाडि केही हप्ता अगाडि त्योभन्दा अहिले त अलिकति नियन्त्रित छ तर पनि पूर्ण रूपमा यसको उन्मूलन भइसकेको छैन र वैकल्पिक यसको औषधिहरूको सोचहरूको बारेमा मैले अध्ययन गरे अनुसार अझै पनि समय लाग्छ खोपहरू निस्केका छैनन् त्यसैले अहिले ठुलो समस्याको विषय बनेको छ न्युयोर्कमा मात्र होइन पुरै विश्वमै होइन हो तर हामी सबैजना एउटै पीडाले ग्रस्त भएको छ अहिले ग्लोबल पिपल चाहिँ अहिले एक भएको छ किनकि हाम्रो पीडा एउटै छ त्रास एउटै छ ओके ब्याक टु म्युजिक यो लकडाउनमा बसेर पनि यो आफ्नो यो हरेक किसिमको प्रब्लमहरू छन् होइन अनि यो म पनि मेरो साथीहरूसँग बसेर घरै बसेर अब अलिकति यो डिप्रेसनमा जाने मान्छेहरूलाई पनि अहिले रिलिफ होस् भनेर पनि हामीले के गीतहरू मेरो साथी योगेश्वर अमाती भयो जेम्स रोलान भयो उनीहरूसँग मिलेर हामीले केही घरमा बसेर पनि के गीतहरू चाहिँ गरिरहेको छु अस्ति एउटा हामीले एउटा युट्युबमा पनि देखाएको थियौँ यसपालि यो कोरोना हुँदा के को यो विषयमा यो भर्खर सन्तोष थपलियाको गीत मैले भनिहालेँ होइन अनि अर्को एउटा गीत चाहिँ नि म चाहिँ नि अब सायद चाहिँ यो चाँडै रेकर्ड गर्दैछु एउटा बसन्त चौधरीजीले लेख्नु भएको एउटा गीत छ त्यो पनि हामी चाहिँ नि सायद चाहिँ नेपाल आइडलको पहिलाको केही सिङ्गरहरूसँग मिलेर हामी रेकर्ड गर्दैछौँ ओके न्यू दाइ ब्याक टु अर्ली डेज म दाइको स्कुलदेखि नै दाइको म म्युजिक फलोअर हुँ दाइलाई म ओल्ड फिल गराउन चाहदिनँ म तर दाइको सङ मैले स्कुलदेखि सुनेको जब मैले दाइलाई देखेँ त्यो बेलामा धेरै च्यानलहरू हुँदैन थियो हामी सबैजनाले हेर्ने नेपाल टेलिभिजन थियो अनि दाइको पर्फर्मेन्स हुन्थ्यो गिटारमा दाइले गाउनुहुन्थ्यो अनि त्यो बेला मलाई देख्दाखेरि लाग्थ्यो कोही फरेनरले गाइरहेछ जस्तो किनभने त्यो म्युजिकमा पनि अलिकति ज्याजी टाइपको मैले सुरुमा त्यो फिल गरेको नै दाइको म्युजिकबाट अलिक ज्याजी टाइपको ज्याज ब्लुजहरूको प्रयोग दाइले त्यो बेलामा गर्नुभएको जस्तो लाग्छ त्यसपछि मैले एउटा गीत सुने त्यस पछाडिबाट नियमित मैले दाइको फलो गर्न थालेँ न आऊ तिमी सपनाभरि न आऊ सपनाभरि मेरो विपना मेरो बिरानो हुन्छ त्यो मेरो फेभरेट सङ हो दाइ म दाइलाई थ्याङ्क यू पनि भन्न चाहन्छु त्यो सङको नै मलाई एउटा इन्सपिरेसन मिलेर म अगाडि बढिरहेको छु म्युजिक फिल्डमा त्यो त्यो रिलेटेड स्मृतिहरू दाइले के सेयर गर्नुहुन्छ कसरी रेकर्ड भयो यो गीत चाहिँ नि अब 1987-88 तिरको गीत हो यो होइन त्यो बेलामा म पनि भर्खर म्युजिक कम्पोजिसन गरिरहेको थिएँ होइन नेवारी गीतहरू चाहिँ नेवार भाषाको गीतहरू चाहिँ मैले धेरै बनाएको थिएँ त्यही पनि यो नेपालीमा अलिअलि मैले बनाउन सुरु गरेको थिएँ अनि त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि गीतहरू चाहिँ नि अब कोसँग माग्ने कि त्यो ठुल्ठुलो गीतकारहरूले हामी जस्तो नयाँ मान्छे खासै गीतै दिँदैन थियो कि अनि आफै लेख्थेँ कि अनि गीत लेख्दाखेरि के हुन्छ भनेदेखि नआऊ सपनाभरि मेरो विपना बिरानो हुन्छ भने यति लाइन चाहिँ मैले लेखेँ त्यसपछि मैले लेख्न सकिनँ होइन अनि मेरो एकदम स्कुलदेखिको साथी स्थापित भन्ने साथीले चाहिँ नि अनि एक अन्तरा उसले लेख्थे
फर्स्ट अन्तरा एउटा उसले लेखिदियो, त्यसपछि त्यही अड्क्यो। अनि त्यो बेलामा चाहिँ म चाहिँ 90मा चाहिँ म फ्रान्स गएको थिएँ, मेरो साथी जीवन भन्ने न्युयोर्कमै बस्छन्, जीवनलाई चाहिँ मैले यो गीत छोडेर गएको थिएँ। अनि म नहुँदाखेरि यो लास्मित राईलाई चाहिँ उहाँले चाहिँ जीवनले चाहिँ दिएको थियो गीत चाहिँ गाउनु भन्दाखेरि, तर एउटा अन्तरा मात्रै थियो, एउटा अन्तरा चाहिँ आफै लास्मितले चाहिँ लेखेको थियो। यो गीत चाहिँ लिरिक चाहिँ 3 जना ए लिरिक्स पनि राम्रो छ यो अन्तराको। सुन्ने हो, म अहिले सानो सुनाइ। यो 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 लेट्स न आऊ सपना भरी विपना मेरो बिरानो हुन्छ, जानु नै पर्ने कहाँ हुन्छ, तै पर्दो रहेछ, सपना भरी तिमीसँगै हिँडे विपनामा एक्लो भए नआऊ। बुद्ध भाइ, हजुर हजुर मन छ। अब न्यु सरको प्रेरणाबाट गीतको यात्रा सुरु गरे भन्नुभयो भाइले होइन? हजुर एउटा आफूलाई मन परेको न्यु सरको एउटा गीत जाओस् न। मलाई न्यु दाईको छेउमा एक त गाउनलाई अलिकति कस्तो हुन्छ भने अलि असहज पनि हुन्छ, किनकि उहाँ मेरो मेन्टर पनि हो। अरूहरूको अगाडि चाहिँ म एकदम मै हुँ भनेर गाउन सक्छु, तर न्यु दाईको अगाडि म सक्दिनँ। त्यही पनि लेट मी ट्राई वन्स। यो चाहिँ अब न्यु बच्चाचार्य दाईले नै कम्पोज गर्नुभएको मेरो फर्स्ट एल्बम अर्थ एल्बम, जहाँबाट मैले म्युजिक जर्नी स्टार्ट गरेँ। दाई गाली नगर्नु होला। देख्दैछु म तिमीलाई आँखा चिम्लेर, देख्दैछु म तिमीलाई आँखा चिम्लेर, सपना देख्दैछु म आँखा खोलेर, देख्दैछु म तिमीलाई आँखा चिम्लेर, मनको कुरा भन्नलाई मुखै किन खोल्नु पर्छ र, तिम्रो मनले देखे पुग्छ किन मलाई हेर्नै पर्छ र, हुन्छ जाऊ मलाई तिमी गाली गरेर, देख्दैछु म तिमीलाई। दाइले एकदम त्यहाँ हेरिरहनु भएको छ, त्यो देखेर म डर लागिरहेको छ। धन्यवाद, साह्रै मिठो सुरिलो स्वरमा सुन्न पायौँ। थ्याङ्क यू। हामी यो कार्यक्रमको लगभग मध्यान्तर अब डराएको चाहिँ देखियो है। म दाइको डरायो। यो गीत चाहिँ राम्रो गीत हो है, भन्दाखेरि देख्दैछु म तिमीलाई के आँखा चिम्लेर हो। ए मायालु, तिमीलाई हेर्नलाई मलाई यो आँखा नै किन चाहिन्छ भनेको के थियो। हजुर, गीत गाउँदाखेरि यो फिल चाहिँ गर्नुपर्छ हैन। एउटा कुरा मलाई यो गीतको सन्दर्भमा मधु सर, हुन्छ भन्नुहोस्। दाइले यो कम्पोज न्यु दाइले यो कम्पोज दिइसके पछाडि उहाँले डमी मलाई दिनुहुन्थ्यो, अनि उहाँले जुन शब्दलाई त्यो स्ट्रेस गर्ने अनि त्यो शब्दलाई मात्रालाई लिने जुन तरिकालाई मैले उतार्न खोज्थेँ, त्यो कहिले पनि हुँदैन थियो कि। त्यो कि त टाइमिङमा जाँदैन थियो, कि फिल आउँदैन थियो। दाइलाई पनि मैले स्टुडियोमा चाहिँ
दाइ तपाईँ नबस्नु म आफ्नै हिसाबले गाउँछु अनि पछि आएर सुन्नु दाइलाई मैले स्टुडियोमा पनि बस्न दिइनँ यो रेकर्ड गर्दाखेरि ओके मधु सर यो गीत चाहिँ राम्रो हजुर दाइले नै एउटा लाइन गरिदिनु हामी यो खासरी गफ गर्नु भन्दा गीतहरू गाउने रमाइलो होला जस्तो लाग्यो म त्यतैतिर जाँदै थिएँ देख्दैछु म तिमीलाई आँखा चिम्लेर देख्दैछु म तिमीलाई आँखा चिम्लेर सपना देख्दैछु म सपना देख्दैछु म आँखा खोलेर देख्दैछु म तिमीलाई आँखा चिम्लेर है यो दुर्गालालजीले एकदम दुर्गालाल श्रेष्ठ दाइ नु सर। एउटा टाइम थियो हजुर हजुर मन सर साह्रै मिठो लाग्यो अनि एउटा सानो प्रश्न मात्रै दिन चाहे मैले सङ्गीत तपाईँले आफ्नो जीवनको 30 वर्ष जति समयलाई सङ्गीतमा समर्पित गराउनुभयो लगातार मलाई त्यस्तो लागिरहेको छ हजुरको जीवनी पढ्दाखेरि हजुर 30 भन्दा बढी र अहिले आएर सङ्गीत के हो जस्तो लागिरहेछ के हो जिन्दगीमा तपाईँको जिन्दगीमा सङ्गीत भनेको सङ्गीत मेरो लागि त अब सास फेर्ने जस्तै हो अब त्यस्तो भयो ठिक छ बुद्ध भाइ साह्रै एकदमै सठिक जवाब मैले पाएँ म साह्रै खुसी छु न्यु दाइले म्युजिकको परिभाषालाई म्युजिक कम्पोज गरेर नै दिनुहुन्छ र सङ्गीतको वास्तव परिभाषा अब त्यो यति व्यापक चिज छ परिभाषा नै हुँदैन यो पनि त्यो के भन्छ शब्दले मतलब पुग्दैन हुँदैन किनभनेदेखि हरेक सङ्गीत भनेको हरेक मान्छेलाई आफ्नो आफ्नै चिज हुन्छ कि होइन अब मेरो लागि एउटा चिज हो बुद्धको लागि अर्कै हुन्छ तपाईँको लागि अर्कै होला सबैको मान्छेको सुन्ने मान्छे होइन कसैको लागि म्युजिक नोइज पनि हुनसक्छ होइन दाइ म एउटा पुरानो कुरा रिमाइन्डर गरौँ भनौँ एउटा टाइम थियो 90s को टाइम म्युजिक सुन्ने भन्दा सुनाउने जमाना थियो कि माहौलमा क्यासेट बजाउँथ्यो सबैले सुन्न पाउँथ्यो फ्यामिली सोसाइटीले त्यो टाइममा हिन्दी गीतहरू यति बस्थ्यो हरेक घरमा चाहिँ 20-25 वटा मसँग नि 100 वटा क्यासेट्सहरू थियो अनि म पनि हिन्दी गीतहरू सुनेरै म ग्रुम भएको त्यो टाइममा एउटा म्युजिक आयो त्यो म्युजिक आउँदाखेरि हाम्रो नेपालमा पनि हाम्रो नेपाली म्युजिक छ है नेपाली स्रष्टा छ नेपाली सङ्गीत छ नेपाली गीतकार छ भने त्यो गीत थियो ओह्राली लागेको हरिणको चाल हो मलाई पनि धेरै मनपर्ने गीत हो त्यसले एउटा भन्नु त्यो सिङ्गरको पनि एउटा रामकृष्ण ढकालको पनि एउटा इस्टाब्लिसमेन्ट भयो त्यो म्युजिकसँग त्यो म्युजिकलाई पनि एकपल्ट अब हामी रिमाइन्ड गरौँ न दाइसँग त्यो रेकर्ड गरेको त्यसको स्मृतिहरू के छ कसरी कम्पोज गर्यो यो कम्पोज आनन्दले लेखेको गीत हो होइन सिम्पल एउटा चाहिँ अलि अगाडि चाहिँ रामकृष्ण ढकाल चाहिँ अलिकति त्यो बेलामा चाहिँ नारायण गोपालको गीत गाउने नारायण गोपालको जस्तै स्वर होइन त्यस्तो भन्थ्यो पहिला अनि उसको गीतहरू अनि मलाई चाहिँ अलिकति रामकृष्ण ढकाललाई अब त्यति धेरै सोचेको होइन यो कहिले कतिपय कुराहरू त पछि भनिँदो रहेछ जस्तो लाग्छ कि मैले चाहिँ जस्ट सोचेको चाहिँ नि अलिकति लोक शैली पनि अलि आओस् गीतमा होइन पनि त्यति जस्ट सोचेर बनाएको गीत हो होइन अनि यो गीत पनि अलिक सजिलोसँगै बनाएको हो रामकृष्ण ढकालले गाएको होइन दाइको गीतबाट रामकृष्ण ढकालले अलिकति त्यस्तो भन्नु नै मिल्दैन रामकृष्ण ढकाल चाहिँ सिङ्गिङको एउटा प्याटर्न चाहिँ अलिकति चेन्ज गरेको छ उहाँको आफ्नो एउटा यो प्याटर्न चाहिँ रामकृष्ण ढकाल आफै पनि कहिलेकाहीँ भन्छन् होइन भन्छन् तर राम आफै पनि एकदम ट्यालेन्टेड सिङ्गर हो होइन कहिलेकाहीँ यसलाई एकपल्ट हामी रिमाइन्डरको लागि पुरानो त्यो ओह्राली लागेको
ओराली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले यो गीतमा हाम्रो नेपाली माटोको पनि एउटा फिल आउँछ मधु सर। मैले अघि भने दाइले अलिकति ज्याज टाइपको म्युजिकहरू को स्टार्ट गर्नुभएको थियो, तर बिचमा दाइले चाहिँ नेपाली माटोलाई पनि म्युजिक चाहिँ नि अब हाम्रो चाहिँ नि यो एउटा हामीले हाम्रो नेपाली म्युजिक भनौँ न, यो जुन हामी मोडर्न म्युजिक भन्छ, आधुनिक गीत भन्छौँ होइन, यो गीत चाहिँ नि सङ्गीत चाहिँ अलिक भिन्नै खालको सङ्गीत हो कि यसमा कहिले काहीँ चाहिँ नि अलिक वाल्स पनि आउनु सक्छ, कहिले ब्लुज आउनु सक्छ होइन, कहिले शास्त्रीय सङ्गीत आउनु सक्छ है, कहिले लोक शैली आउनु सक्छ, हरेक चिज आउनु सक्छ कि। पहिला पहिला अब हामी पनि अब नान दाईहरूको गीतहरू सुनेर, गोपालचन्द्र दाईहरूको गीत सुनेर हामी हुर्केको हो होइन। उहाँहरूको गीतमा पनि त्यही शैलीहरू, उहाँहरूले पनि गीतहरू, उहाँहरूको गीतमा कहिलेकाहीँ शास्त्रीय आउँछ, कहिलेकाहीँ अब अलिक ब्लुज प्याटर्नको गीतहरू पनि उहाँहरूले गाउनु भएको छ होइन। त्यस्तै यो हाम्रो म्युजिक चाहिँ नि कहिलेकाहीँ मोडर्न म्युजिक चाहिँ जुन भन्छौँ नि हामी, जुन गीत सुन्छौँ होइन, कहिले यो चाहिँ यसमा चाहिँ नि कस्तो भने शास्त्रीय मात्रै सिकेर पनि पुग्दैन कि। यो मोडर्न म्युजिकमा जुनै किसिमको म्युजिक आउन सक्छ कि यसमा। हजुर, दाइले जस्तो अब गोपाल योन्जनहरू उहाँहरू जस्तो उहाँहरूसँग दाइले काम गर्नुभयो, सँगसँगै दाइले फेरि यति अर्कै खालको फरेन म्युजिकलाई पनि प्र्याक्टिस गराउनु भएको थियो, एक्सपेरिमेन्ट गराउनु भएको थियो दाइले। वेस्टर्न म्युजिसियनहरूमा दाइ इन्सपिरेसन? सुरुमा मैले म्युजिक सुरु गर्दा वेस्टर्न स्टाइलको म्युजिकमा होइन, म इन्फ्लुएन्स चाहिँ त्यसमाबाट थिएँ म सुरुमा चाहिँ नि। अनि तर तै पनि बच्चादेखि म्युजिकल भएकोले हाम्रो पहिला पहिला टोलमा चाहिँ नि अब जहिले पनि हुन्छ नि त्यो अलि त्यो कल्चरल गीतहरूसँग पनि त्यत्तिकै म भिज्न पाएको थिएँ भनौँ न होइन, त्यो ब्लडमै भएको भने पनि हुन्छ होइन। त्यो चिजहरूले अलिकति फाइदा गर्यो मलाई। अनि सुरुमा चाहिँ नि अब त्यो हामी सानो बेलामा अलिकति अब म चाहिँ मेरो टोल चाहिँ ओम्बालमा हो, त्यसको सँगै चाहिँ झोसे भन्ने थियो, झोसे टोललाई पनि फ्रिक स्ट्रिट भन्थ्यो होइन। त्यो हिप्पीहरूको टाइम पनि मैले एकदम आँखाले सानो बेलामा हेर्न पाएँ होइन। अनि त्यो बेलाको चाहिँ म्युजिकहरू बब डेलिनहरूको म्युजिक, बिटल्स, रड स्टेवार्डहरू भयो होइन, थुप्रै म्युजिकहरू त्यो बेलामा त्यो बाटोमै गुन्जिरहन्थ्यो कि होइन। अनि त्यस कारणले त्यसको इन्फ्लुएन्स अलिकति वेस्टर्न म्युजिकको थियो। तर चाहिँ अनि पछि नेपाली म्युजिकमा अब चाहिँ जानु छ भने त हाम्रो म्युजिकहरू कस्तो छ भन्दाखेरि त्यसमा कुनै गीतहरू लोक पनि आउनुपर्छ, आउनु सक्छ, त्यसमा शास्त्रीय पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ भनेर अलिअलि शास्त्रीय सिकेँ, अलिअलि लोकगीत विषयमा रिसर्च गरेँ होइन। त्यस कारणले अलिकति त्यो आगे हुनुपर्छ। हजुर, दाइको त्यो म्युजिक स्टेसनमा, दाइको वर्क स्टेसनमा त्यहाँ एउटा राम्रो चाहिँ पेन्टिङ चाहिँ जोन लेननको छ। दाइसँग जोन लेननको नि केही इम्प्रेसन होला? बिटल्स चाहिँ नि एकदमै बिटल्स सुनेरै हुर्केको है। दाइ आजको यो प्रोग्रामको मौका पारेर दाइलाई मैले एउटा कुरा सोध्छु, म्युजिक कम्पोजिसन गर्ने सेक्रेट टेक्निक। मैले दाइको स्टुडियोमा गएर कहिले काहीँ 3-4 घन्टा पनि दाइलाई वेट गरेको छु क्या, दाइको केही दाइसँग सिक्ने भनेर। त्यो मौका पाएको थिएन, आज मैले मौका छोपेँ। दाइ कसरी त्यो क्या, दाइ भनेको त एउटा मेलोडी ब्याङ्क हो, दाइसँग कसरी त्यो मेलोडिजहरू आउँछ एउटा एउटा बताइदिनु पर्यो, यहाँ अरूले पनि, अरू भ्युअर्सहरू पनि छन् होइन। कम्पोजिसन सिक्ने भनेको चाहिँ नि अलिकति त्यो चाहिँ नि सबभन्दा पहिला चाहिँ नि गिटार सिक्ने जस्तो होइन है, गीत सिक्ने जस्तो पनि होइन है। सबभन्दा पहिला चाहिँ मलाई कस्तो लाग्छ भने कम्पोजर हुनुलाई चाहिँ नि अलिकति चाहिँ सबभन्दा विभिन्न किसिमको गीतहरू धेरै सुरुमा चाहिँ नि
अ, सुनेको एकदम हुनुपर्छ पानी गरेको राम्रो सबभन्दा पहिला इन्भेस्टमेन्ट है। सुरुमा धेरै विभिन्न किसिमको गीतहरू राम्रो नराम्रो जस्तै सुकै गीतहरू होइन। त्यो त्यो एउटा एक्सपिरियन्स गीत कस्तो हुनुपर्छ, राम्रो गीत के हो भन्ने नि होइन। राम्रो राम्रो कम्पोजरहरूको गीतहरू होइन सुरुमा चाहिँ नि त्यसरी सुरु हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि अब अरू चाहिँ नि के छ भनेदेखि एउटा प्र्याक्टिकली गरेर हेरौँ दाइ, एउटा प्र्याक्टिकल गरेर हेर्दा राम्रो हुन्छ। मधु सर मैले एकछिन एउटा टाइम लिएँ। हुन्छ दाइ एउटा मधु सरको एउटा लाइन हो, मैले भर्खर पाएको छु मधु सरबाट यहाँ भाइबरमा। त्यो लाइनलाई एउटा गरौँ दाइ, मैले पढेको सुनाएँ। यो सहर हराइरहेछ, मान्छेको भिडभित्र कराइरहेछ। यो सहर हराइरहेछ, मान्छेको भिडभित्र कराइरहेछ। यसलाई एउटा कस्तो छ भनेदेखि यो कहिलेकाहीँ तुरन्त गीत मेरो विशेष गरेर चाहिँ मैले गीत बनाएको चाहिँ होइन, मेरो पपुलर गीतहरू मैले एकछिन एउटा एकदम सजिलोसँग मैले बनाएको छु कि होइन। त्यो तर चाहिँ यो तर यो म्युजिक कम्पोजिसन गर्ने भनेको यो यस्तो मैले तुरन्त बनाउनु सक्छ भनेर चाहिँ घमण्ड गर्ने कुरा पनि होइन जस्तो लाग्छ होइन भने होइन। अब तर यसरी गाडी यो गीत कहिले गुनगुनाएर मात्रै गीत हुन्छ पनि लाग्दैन मलाई। के भनेको शब्द भने त यो सहर हिजो आज हराइरहेछ। के अरे यो सहर हिजो आज हराइरहेछ। यो सहर हिजो आज हराइरहेछ, मान्छेको भिडभित्र कराइरहेछ। ठिक छ दाइ, मान्छेको भिडभित्र के अरे कराइरहेछ, भित्र कराइरहेछ ठिक छ दाइ। इम्प्रोभाइजेसनको साह्रै मजा आयो। दाइको कम्पोजिसनको बेला मैले कहिलेकाहीँ मौका पाउँथेँ दाइसँग बस्नलाई। अनि दाइसँग एउटा रेकर्डर हुने गर्थ्यो। अनि राम्रो धुन कुनै आउने बित्तिकै दाइले त्यो रेकर्डर अहिले पनि छ दाइ? अहिले पनि छ, अहिले पनि छ। तर आजकल मोबाइलहरू मोबाइलहरू भइहाल्यो। त्योभन्दा अगाडि हामी पहिले वाकम्यान जस्तो छ नि त्यो रिकर्डर, त्यसमा पनि खुब रिकर्ड गर्थ्यौँ हामीले होइन क्यासेटमा। हजुर ओके दाइ। यो अहिले एउटा कोइन्सिडेन्टली के छ भने दाइ, हाम्रो गीतकार पनि साथमा हुनुहुन्छ डाक्टर मधु दाइ, गायककार सङ्गीतकार पनि हुनुहुन्छ। म पनि एउटा विद्यार्थी, म पनि साथमा छु दाइ। मैले एउटा टाइममा दाइलाई एउटा लिरिक्स ल्याएर दिएको थिएँ, अनि दाइले त्यसको कम्पोजिसन पनि गर्नुभएको थियो। आशा मनमा जगाऊ, मनमा दियो जलाऊ, हाँसेर बाँच्नेहरूले रुनेहरूलाई हँसाऊ। त्यो चाहिँ मैले रेकर्ड गर्नै बाँकी छ दाइ। त्यो एउटा धुन एकपल्ट रिमाइन्ड गरौँ, रिकल गरौँ त्यसलाई। दाइले गर्नु, तर मैले जस्ट दाइलाई मैले एउटा स्मरणको लागि। आशा मनमा जगाऊ, मनमा दियो जलाऊ, हाँसेर बाँच्नेहरूले रुनेहरूलाई हँसाऊ। आशा मनमा जगाऊ, मनमा मनमा दियो। म लो लगाउँछु है। आशा मनमा जगाऊ,
दियो जलाऊं हाँसेर बाँच्ने के हो त्यो के थियो हाँसेर बाँच्नेहरूले हाँसेर बाँच्नेहरूले रुनेहरूलाई आशा मनमा जगाऊ। अन्तरा छ दाइ, अन्तरा मिठो बनाएको छ यसको। मलाई पनि याद छैन मलाई। रुनु मात्र हैन हैन हार मात्र पनि छैन रुनु मात्र हैन हैन हार मात्र पनि छैन हाँस्न जाने बाँच्न जाने जीवन गाह्रो छैन जीवन गाह्रो छैन आशा मनमा जगाऊ। थ्याङ्क यू दाइ। यो दाइको राम्रो कम्पोजिसन छ, मैले यसलाई रेकर्ड गर्ने बाँकी छ। साह्रै राम्रो सङ्गीत हाल्नु भएको रहेछ, मलाई एकदम। हजुरलाई मनपर्ने एउटा मात्र गीतको नाम लिनु पर्दाखेरि कुन चाहिँ गीत तपाईँले पर्फर्म गर्नुहुन्छ? एउटा गीत आफूलाई मन परेको, गाह्रो बेस्ट वान फ्रम द बेस्ट वान। त्यस्तो भन्नु चाहिँ नि अलिकति गाह्रो हुने रहेछ कि सिचुएसन अनुसार हुने रहेछ। फेरि गीतहरू अक्सर चाहिँ नि के हुने रहेछ भनेदेखि तत्काल के गीत बनाए होइन नयाँ गीत भर्खर के बनाइरहेको त्यो गीत चाहिँ नि गाउँ लाग्दो रहेछ। अहिले भर्खर भने मैले सन्तोष थापाले गीत होइन त्यो के मेरो देश मेरो छिमेक भन्ने गीत अघि मैले सुरुमा गाएको थिएँ नि, अहिले त्यो गीत चाहिँ मेरो दिमागमा यस्तो अहिलेको टाइममा प्रेजेन्ट सिचुएसनमा चाहिँ त्यो गीत चाहिँ गुजिराख्दो रहेछ होइन। सिचुएसन अनुसार चाहिँ नि हुँदो रहेछ गीतहरू चाहिँ नि। कुनै बेलामा चाहिँ मैले अब यस्तो पनि होइन कि एकदमै त्यो एकदम ठुलो शब्द भएको अथवा राम्रो त्यस्तो पनि होइन। आफूले कहिलेकाहीँ कुनै बेलामा चाहिँ नि जुन बनाइराखे त्यो गीतहरू होइन खास चाहिँ अब कुनै बेला भनौँ न क्या बोर भयो गीत चाहिँ त्यही पनि मन पर्थ्यो मलाई होइन। अहिले चाहिँ नि अनि कुनै चाहिँ लैजा चरी भन्ने गीत छ नि, त्यो सुन्नुभएको छ तपाईँहरूले? लैजा चरी हजुर म चाहिँ ज्ञानु के अपडेट छ? अहिलेसम्म हामीलाई धेरै श्रोताले हेरिरहनु भएको छ होइन। हजुर हाम्रो भनौँ नेपालबाट विभिन्न देशबाट चाहिँ संसारबाटै हामीलाई हेरिरहनु भएको छ। ड्यु बज्रचार्यलाई चाहिँ एकदमै राम्रो मानेर इभन बुद्ध साके ज्यू पनि अब गीत गाउनुहुन्छ भन्ने कुरो थाहा भयो आज होइन। अनि एकजना भिउरले चाहिँ न्यु बज्रचार्य दाइलाई कसरी भेटाउने भनेर चाहिँ उहाँले सोध्नुभयो क्या मलाई। हजुर भेट्न सक्छु अब म त अब के गर्ने भन्ने हिसाबमा कुरा भयो। ठिकै छ अब यो कुनै त्यस्तो अब ठुलो सो होइन, ओके भनेर मैले भनेको छु। म ल्याउँदा हुन्छ नि दाइ? दाइ हुन्छ नि। अब मैले नाम पनि सोधेको छैन उहाँलाई। म चाहिँ न्यु दाइको एकदम फ्यान हो भन्नुभयो, मैले चाहिँ अब नाइ भन्नै सकिनँ के। ल एकजना प्रतिनिधिलाई पाउँ हाम्रो शोमा। हेलो सर नमस्ते। नमस्ते ल नमस्ते। प्रोग्राम चाहिँ छ नि बुद्धहरू गीत गाएर बोरिङ भयो बेलामा यो समीक्षा चाहिँ नि नेपाल आइडलमा पनि हुन्छ नि होइन। एकदम राम्रो उसलाई चाहिँ अहिले यसपालि चाहिँ नि अलिकति लकले फेभर नगरेको है। एकदम खुसी लाग्यो सर। समीक्षा चाहिँ नि समीक्षा के मैले तारिफ गरेर एउटा गीत सुनाइदेऊ ल तिमीले। हुन्छ सर। सर म चाहिँ यो गीत चाहिँ एकदम हजुरसँग र यो गीतसँग चाहिँ म एकदमै कनेक्टेड छु होइन। अनि मैले फर्स्ट टाइम
लाइफमा गीत गाउँदाखेरि पनि मैले यही गीत गाएको हो र मलाई इभन थाहा पनि थिएन हजुरको कम्पोजिसन हो भनेर होइन। अनि जब मैले नेपाल आइडल सिजन 2 मा अडिसनमा यो गीत गाएको थिएँ नि हजुरले मलाई भन्नुभएको थियो यो मेरो कम्पोजिसन हो भनेर, त्यति बेला मैले बल्ल थाहा पाएको थिएँ आज म त्यही गीत गाउन चाहन्छु। मलाई गिटार चाहिँ राम्रो बजाउन आउँदैन तर स्केल मात्रै लिन्छ है। हाम्रो बुद्ध साके भन्दा त राम्रै होला। एकदम राम्रो छ। आँखा चिम्लेर बस्छु सुत्नै सक्दिन, तिम्रो याद आई मेरो निन्द्रा खोसेर लान्छ। हाँसोसँगै आँसु पनि झर्छ, हाँसोसँगै आँसु पनि झर्छ। समय त हिँडिसकेछ मेरो माया छिनी लाँदैछ, मुटु धेरै दुख्छ मेरो सम्झाउन खोज्छु सक्दिन, सक्दिन। आकाशका तारा हुन् कि मेरो कुरा सुन्ने, जुन मात्रै छ कि मेरो मनको दशा बुझ्ने। आकाशका तारा हुन् कि मेरो कुरा सुन्ने, जुन मात्रै छ कि मेरो मनको दशा बुझ्ने। मलाई बुझ्ने भए नि के गर्नु, यो मनैमा राख्न सक्दिन। समय त हिँडिसकेछ मेरो माया छिनी लाँदैछ, मुटु धेरै दुख्छ मेरो सम्झाउन खोज्छु सक्दिन, सक्दिन। थ्याङ्क यू। कस्तो डर लाग्यो। ब्राभो ब्राभो। समीक्षा बहिनी थ्याङ्क यू सो ऊ चाहिँ मच। नि यस्तो राम्रो सिङ्गर है ऊ चाहिँ नि होइन समीक्षा। सम्म समीक्षा चाहिँ नि अब यो नियर फ्युचरमा चाहिँ नि ऊ चाहिँ नि धेरै माथि आउँछ मलाई थाहा छ है। तर नेपाल आइडलबाट समीक्षा छ नि, समीक्षाले नेपाल आइडलमा त्यहाँबाट ऊ चाहिँ नि अब आउट हुँदाखेरि त्यहाँबाट निस्किँदाखेरि उसले चाहिँ नि मनमनै चाहिँ न्यु बजाचार्यको मुख पनि हेरिदिनु भनेको थियो हो। तपाईले कहिले त्यसो भन्नु, मलाई एकदम मनपर्छ जहिले। है हजुरको हरेक कम्पोजिसनहरू मेरो एकदमै फेभरेट हो होइन। अब के भन्नु हजुर, म एकदम अघिको गीत मार्सा अधिकारी गाएको गीत थियो हैन? मार्सिया अधिकारी उसको लागि धेरै अगाडि बनाएको गीत हो, धेरै अगाडि भएको गीत हो। मैले बितिसक्यो उसले गर्ने सम्झेको मैले, समीक्षाले गरेर। उसले अर्को पनि एकदम राम्रो गाउँछ उसले, समीक्षाले। उसले मैले श्रेया घोषाललाई बनाइदिएको गीत पनि त्यो पनि तिमी गाउँछ है? ए त्यो गीत हो कि अलि अब यो अलिकति वेस्टर्न प्याटर्नमा थियो। अब श्रेया घोषालको पनि एउटा ठिक भयो यार समीक्षा, तिमी आएको एकदम ठिक भयो होइन न्यु दाइ। अब चाहिँ न्यु दाइले समीक्षालाई राखेर हामी चाहिँ सरप्राइज भइरहेछ त। ल सुन्नु सुन्नु हजुरलाई धेरै धेरै थ्याङ्क यू सो मच है। मैले चाहिँ अब यहाँनिर उहाँले फेरि अब मेसेज पठाएर खोइ मलाई लिङ्क कहाँबाट आउने भन्नुभयो के। मैले यो मैले भन्नै सकिनँ न्यु दाइ। ल ठिक छ ठिक छ। सरलाई मिस गरिरहेको थियो नि त हामीले, आइडल अब आएको छैन टिभीमा। अनि समीक्षालाई बोलाएर सरप्राइज दिने काम मैले गरे हो नि दाइ। हो र। ल सुन्नु समीक्षा। सुस्तेरी सुस्तेरी
फेरि बहकिन थालेछु म गाउँदा गाउँदै नाची फेरि महकिन थालेछु म झुम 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 झुम्न थालेछु म तिम्रो प्रेमले तिम्रो प्रेमले तिम्रो प्रेमले तिम्रो प्रेमले थ्याङ्क यू बिहान बिहान धेरै राम्रो सर। छ है हजुर अब समीक्षा बहिनी पनि हुनुहुन्छ नेपाल आइडलका कन्टेस्टेन्ट, जज पनि हुनुहुन्छ र हामीलाई हजारौँ श्रोताले हेरिरहनु भएको छ। अब यतिखेर चाहिँ कस्तो फिलिङ भइरहेको छ भन्दाखेरि हामी इन्द्र म्याम र काली सरको प्रतीक्षामा छौँ। हो र अब फड्किरहेको छैन र यो सर? त्यही भयो नि हो नि थ्याङ्क यू समीक्षा, एकछिन आएर हामीलाई इन्टरटेन गराइदियो। अरूभन्दा पनि न्यू दाईलाई एउटा सरप्राइज भयो, न्यू दाई बोर भइराखेको थियो मेरो गीत सुनेर, फ्रेस भइहाल्यो। होइन मलाई चाहिँ यो खास हुने समस्याहरू थाहा छ होला है आइडलमा। म सबभन्दा बोल्न नजान्ने जजमा मै पर्छु। होइन सर, हजुर एकदमै सपोर्टिभ, एकदमै मलाई त एकदम मनपर्छ। सबैजना चाहिँ न्युजदेखि डर लाग्छ भन्ने खालको कुरा गर्नुहुन्छ होइन यसो हेर्दाखेरि पनि, तर मलाई चाहिँ सर एकदमै त्यो चाहिँ डर केही लाग्दैन कि सरसँग चाहिँ एकदम सर चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ क्या हामीसँग जस्तो लाग्छ। त्यस्तै पहिल्यैदेखि त्यस्तै लाग्थ्यो। एउटा कुरा न्यू दाई, एउटा कस्तो नि यो नेपाल आइडलमा चाहिँ दाइले तिमी भनेको भनेर गुनासो गरेको भन्ने कुरा मैले कता कता यता कता सुनेको थिएँ। यो के छ दाइ, दाइले यसमा केही भन्न चाहनुहुन्छ? समीक्षा पनि यही छ होइन? अब समीक्षालाई त म तिमी नै भन्छु नि होइन, हामीलाई चाहिँ तिमी भन्यो भन्ने यो खास पनि कस्तो छ भनेदेखि तिमी भन्नु न तपाईँ। हजुर यो खास चाहिँ नि हामी चाहिँ नि कहिलेकाहीँ चाहिँ ल्याङ्ग्वेजमा चाहिँ नि एकदमै चाहिने भन्दा बेसी सिरियस हुन्छौँ हामी चाहिँ नि होइन। यो किनभने हाम्रो जस्तो देश भनौँ न विभिन्न जातिहरू विभिन्न भाषा भएको होइन ठाउँमा होइन, एउटा भाषामा मात्रै मान्छेले पर्फेक्ट बोलोस् भन्ने नि होइन। मेरो के न्युयोर्ककै साथीहरू पनि उनीहरू पनि एकदम गुनासो गर्छन् कि, अनि उनीहरू एकदमै यो सबै मान्छेहरू यो भाषामा एकदमै राम्रो, इफ मेन त जानुपर्ने यो फिलिङमा हो जस्तो लाग्छ मलाई है, सङ्गीत भन्ने नि होइन। त्यस कारणले हामी कति गीतहरू सुन्छौँ नि हामी नेपाली गीतहरू, कुनै गीतमा हामी तपाईँ भन्ने शब्द मैले त खासै सुन्दिनँ है गीतहरूमा होइन। तिम्रो जस्तो मुटु मेरो पनि भन्ने गीतलाई तिमीको ठाउँमा तपाईँ राख्यो भए कस्तो सुन्थ्यो होला होइन? समीक्षा कस्तो सुन्थ्यो होला होइन? हरेक गीतहरू होइन। अब कहिलेकाहीँ चाहिँ नि यो अब आफूभन्दा एकदम सानो सानो भाइ बहिनीहरूलाई चाहिँ मैले तपाईँ भनेर कुरा गरेर राख्दा मलाई बरु त्यो चाहिँ मलाई आर्टिफिसियल लाग्छ मलाई चाहिँ होइन। आजकल बोल्छन् नि सानो बच्चाहरूलाई पनि एकदम तपाईँ कस्तो यस्तो बोल्छ, मलाई चाहिँ त्यो अब मैले नेपाली सिक्दाखेरि म सानो बेलामा हामी स्कुलमा पढ्दाखेरि त्यो बेलामा चाहिँ हामीले टिचरले नेवारी भाषामै सिकाउँथ्यो कि होइन। नेपाली त मैले धेरै पछि सिकेको नेपाली भाषा होइन। अनि त्यस कारणले भन्दाखेरि हाम्रो देशमा चाहिँ नि विभिन्न तामाङहरू छन्, राई लिम्बूहरू छन्, आफ्नो आफ्नै भाषा हुनेहरू होइन। सबै एउटै भाषामा एकदम पर्फेक्ट हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन कि होइन। अनि मलाई कस्तो लाग्छ भनेदेखि यो मान्छे भाषामा भन्दा फिलिङमा जानुपर्छ जस्तो लाग्छ होइन। अनि फेरि यो भाषामा अचम्म लाग्छ होइन, कहिलेकाहीँ हामी गीत सुन्छौँ नि
ईश्वर तैँले भन्दाखेरि ईश्वरलाई नभन्नु पनि मिल्ने है होइन त्यो भन्दा पनि मिठै सुन्थ्यो नि होइन त्यस कारणले चाहिँ यो चाहिँ यो मान्छेलाई कसरी कनेक्ट गर्छ त्यसमा बेसी जानुपर्छ जस्तो लाग्छ मलाई होइन हजुर एउटा कल्चर दाइ एउटा सिनियर आर्टिस्ट भएको हिसाबले भाइ बहिनीहरूलाई तिमी भन्नु त त्यो त्यसमा अस्वाभाविक केही पनि हुँदैन मेरो र दाइको छोरा बराबर एजको छ र पनि अब मलाई दाइले चाहिँ एउटा जुनियर भनेर तिमी भनेर भन्नुहुन्छ जिस्काउनुहुन्छ अब त्यसमा माइन्ड गर्ने कुरा हुँदैन मैले यो कुरा सुनेको भएको कारण मैले यो निकाले अङ्ग्रेजी भाषामा हजुर तर म चाहिँ यो कुरामा चाहिँ नि होइन भन्नु ल समीक्षा के भन्ला हो म चाहिँ फेसबुकमा गएर लाइभ हेर्छु अनि म चाहिँ अब यहाँ यत्रो आउने यत्रो टाइम दिनुभयो छोटो टाइममा पनि मलाई अटाइदिनु भयो होइन त्यसको लागि समय र सृजना भन्ने टिमलाई चाहिँ एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु वेलकम बहिनी अनि हजुर सरलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू समीक्षा दा धन्यवाद बाइ समीक्षा भएकोले हामीलाई अझै धेरैले मान्छेले हेर्छ कि जस्तो लागिरहेको छ समीक्षाको धेरै ब्रान्डहरू छ नि त यो प्रोग्रामको एउटा एट्र्याक्सन है समीक्षा थ्याङ्क यू है म लाइभ हेर्छु सर हुन्छ सर है ल ओके बाइ सर थ्याङ्क यू सो मच ओके बाइ थ्याङ्क यू भेरी मच वेलकम अब हामी यो कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ यो चाहिँ अब मैले भन्नुपर्छ समयले हामीलाई त्यतिको साथ दिइरहेको छैन अब एकदम छोटो प्रश्नहरू छ भने पनि विदाउट ब्याकग्राउन्ड एकदमै सर्ट प्रश्नहरूमा जाउँ र बढीभन्दा बढी साङ्गीतिक यात्रामा हामी लागौँ किन भन्दाखेरि धेरैभन्दा धेरै दर्शकहरूले सङ्गीत सुन्न मन चाहनु भएको छ न्युसरबाट न्युसर एउटा राम्रो गीत तपाईँको एकदमै मनपर्ने एउटा फेभरेट अहिलेको लागि अहिलेको सन्दर्भमा यतिखेर एउटा जाओस् एउटा ब्रेक लिउँ एउटा गीत छ मलाई गाउनु मन लाग्ने तिमी बिना तिमी बिना तिमी बिना तिमी बिना म हुनु के हुनु तिमी बिना म हुनु के हुनु तिमी बिना म हुनु के हुनु आँसु बिना सम्भव छ है रुनु हात बिना सम्भव छ है छुनु सम्भव होला सासै बिना जुनु तिमी बिना म हुनु के हुनु तिमी बिना म हुनु के हुनु तपाईको स्वर मलाई आइरहेको छैन मधुजीको स्वर मलाई आइरहेको छैन हेलो हजुर बल्ल आयो हजुर मैले भन्दै सर साह्रै मिठो यो धुन शब्द संयोजन मलाई एकदम मन्त्रमुग्ध बनाउनु भयो धेरै श्रोताहरू धन्यवाद दिइरहनु भएको छ बुद्ध भाइ हजुर म छ बुद्ध भाइले न्युसरबाट प्रेरणा पाएर म पनि केही गर्छु भनेर एकदमै तातेर आफ्नै शब्द आफ्नै यो सङ्गीत राखेर पनि गाउनु भएको छ हैन मैले बनाएको छु त्यो सम्भव छ भने थोरै एकसो हामीलाई सुनाइदिनु हुन्थ्यो कि हुन्छ मैले के भन्दै थिएँ भने न्यू दाईको जुन एउटा सिङ्गिङ प्याटर्नमा चाहिँ त्यो म्यानली भोइस आउँछ नि जुन अनि म न्यू दाईसँग भन्थेँ क्या दाइ
मधु सर दाइ म हजुरको अगाडि गाउँदाखेरि मलाई आफ्नो स्वर केटीको जस्तो लाग्छ यो एउटा मैले अस्ति भर्खर डोरी मैले रेकर्ड गराइसकेको छु दाइ यो चाहिँ अलिकति मलाई अलिकति यो लाइफको एउटा मेरो अध्यात्म प्रतिको झुकाव सँगसँगै मैले एउटा म्युजिक कम्पोज गरेँ काम अब यो रेकर्ड त भइसकेको छ दाइले भन्नुभयो भने फेरि म रिरेकर्ड गराउँछु घाम सरी आउँछु बिहानी भई छाउँछु केही छिनलाई रमाउँछु फेरि कहाँ हराउँछु सपनीमा छु कि विपनीमा छु कहाँबाट आएको कहाँ जानेछु म को हुँ के को लागि हुँ कहाँबाट आएको कहाँ जानेछु यति नै हो धन्यवाद गाउन सर सक्दिनँ। हामीसँग प्रश्न त धेरै नै छन् होइन तर प्रश्न मात्र गर्दाखेरि हामीले गीत सुन्न पाउने अवसरबाट हामी वञ्चित हुनु पर्ला भन्ने कुरामा हामी एकदम सचेत छौँ तैपनि प्रश्नहरूको भिडबाट एउटा सानो प्रश्न यो नेपाल आइडलमा पनि सर हुनुहुन्छ गाउँघरको सरहरूको विभिन्न प्रतिभाहरूलाई छानेर तपाईँहरूले एउटा स्टेज दिनुहुन्छ र त्यो प्रतिभालाई फल्न जुन अवसर दिनुहुन्छ नि त्यो एकदमै प्रशंसनीय छ हाम्रो पालामा यस्तो थिएन हामी त यो तपाईँहरू अहिले खोज्नुहुन्छ प्रतिभाहरू हामी चाहिँ जङ्गलमा गएर बाख्रालाई घाँस खोज्थ्यौँ हाम्रो पालामा हामीले खोज्नु कोही पनि आउँदैन थियो तर अहिलेको जेनेरेसनलाई एउटा फेसिलिटी भइरहेको छ र एकदमै काम गर्नु भएको छ यो सिजन 1 सिजन 2 हुँदै सिजन 3 सम्म पनि हैन यो पर्दा बाहिर छौँ हामी त पर्दाभित्र चाहिँ के हुन्छ नि वास्तवमा त्यो भन्नै मिल्ने त्यस्तो कुनै एकदम रोचक अविस्मरणीय क्षणहरू पनि छन् कि यसो सेयर गरिदिनु हुन्थ्यो कि मैले अघिदेखि त सोध्नु मन लागिरहेको थियो यसको बारेमा पर्दाभित्रका कुराहरू केही रोचक कुराहरू जुन बिर्सन सक्नुहुन्न तपाईँले इन्ट्रेस्टिङ छन् अब विभिन्न किसिमको अब नेपाल आइडलले चाहिँ के गर्छ भने हरेक कार्यक्रमको आफ्नो आफ्नै फर्मेट हुन्छ है होइन कुनै प्रोग्रामको फर्मेटले चाहिँ अब बाहिर विदेशमा बस्नेहरू पनि आउनु मिल्छ पनि गर्छन् होइन जस्तै नेपाल आइडलको चाहिँ एउटा आफ्नै किसिमको एउटा फर्मेट छ होइन नेपाल आइडलले के गर्छ भनेदेखि यो गीत गाउने जसले पनि रहर गर्न पाउँछ भन्छ है गीत गाउनु भनेको एकदमै त्यो हामी जुन गाउँछौँ नि होइन जो आफूलाई सिङ्गर भन्छौँ होइन उनीहरूको मात्रै पेवा होइन भन्छ होइन त्यस कारणले चाहिँ नेपाल आइडलमा अलिक फनी टाइपको गीत गाउनेहरू पनि कोही आउँछन् नि होइन है किनभनेदेखि रहर त जसले पनि गर्छन् होइन अनि सबै किसिमको मान्छे हुन्छन् भन्ने खालको चाहिँ नि त्यो प्रोग्राम गर्छ नेपाल आइडलले चाहिँ अलिकति भर्सटाइल सिङ्गरहरू खोज्छन् है त्यस्तै हो तर इन्ट्रेस्टिङ चाहिँ नि के लाग्यो भन्दाखेरि जस्तै फर्स्ट सिजनमै भनौँ न बुद्ध लामाले गीत गाइराख्दाखेरि हजुर म धेरै पछि गीत सुनेर मेरो आँखाबाट आँसु आएको भनेको धेरै त्यो छ नि त्यो रेयर नै होला त्यस्तो नि होइन तर त्यो ठाउँमा चाहिँ नि त्यस्तो पनि सम्भव हुँदो रहेछ कि एउटा चाहिँ त्यो अब हामी त कलाकार त होइन नि एक्टर पनि होइन त्यत्तिकै आँसु झार्नुलाई होइन तर गीतको एउटा पावर के पहिला धेरै अगाडि चाहिँ हामी चाहिँ जो टेलिभिजन नहुँदाखेरि म्युजिक चाहिँ हामी चाहिँ सुनेर मात्रै आनन्द लिन्थ्यौँ कि होइन त्यो भने जस्तै छ नि मैले त्यो मोमेन्ट चाहिँ मैले त्यो बेलामा पाए जस्तो मलाई फिल भयो त्यो चाहिँ मेरो लागि एकदमै बिर्सन नसक्ने क्षण थियो अब साङ्गीतिक ब्रेकमा जाउँ बुद्ध भाइ केही छ अब अरू होइन म त आज श्रोता नै हुँ बुद्धले भन्यो नि होइन अनि आध्यात्मिक होइन गीत होइन हजुर अनि के बुद्धहरू के मेडिटेसनहरू मजाले गर्छौ तिमी म मेडिटेसन गर्छु दाइ ध्यानहरू हजुर मैले एकदम धेरै अगाडि चाहिँ ट्राई गरेको सफल भएर भनौँ न दाइको मेडिटेसन छ दाइको म्युजिकमा मेडिटेसन छ मोमेन्ट अफ ब्लिस एल्बमको जति पनि म्युजिकहरू छ सबै त्यो
ध्यानकै सङ्गीतहरू त हो। होइन त्यो तर त्यो ध्यान बस्नु भनेको चाहिँ नि किनभनेदेखि जति यो म विपස්සनामा ध्यान केन्द्रमा पनि गएको थियो होइन, म ध्यान बस्नु भनेर चाहिँ गएको थिएँ, तर एकदम गाह्रो, ध्यान बस्नु जति गाह्रो चाहिँ केही छैन जस्तो लाग्यो। अनि मान्छेले मनमा केही नराख भन्छ होइन, त्यही बेलामा मनमा धेरै कुराहरू आउने रहेछ। अनि एउटा गीत बरु बनाएको थिएँ त्यो बेलामा है, दुर्गा दाइले यो चाहिँ ध्यानको विषयमा है। हजुर। चुलबुले ए चञ्चले मेरी मञ्चरी, चुप लागेर बसन है एकछिन नचली, चल्नु बाबा चल्नु चल्नु कति चल्नु यो, जिउनु जिउनु भनेरै कति जल्नु यो। हिसाबले हुनु पर्ने तिम्रो मालिक म, यो चाहिँ मनलाई भनिरहेको है। यो हिसाबले हुनु पर्ने तिम्रो मालिक म, तर तिम्रो चाला हेर्दै हुन्छु सालिक म, हेर्दा छैनौ छाम्दा पनि कतै नछुने, म भित्रकै भए नि मेरै नहुने। फुसरा ठानी धन मान दुबै गरे त्याग, यही त्यागले चढ्यो ममा घमण्डको राग, आफूसँग आफै गर्छु, आफूसँग आफै गर्छु बेइमानी म, आफै आगो बाल्छु आफै माग्छु पानी म। एकदम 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 राम्रो दाइ। न्यु सर यसको रचनाकार को हुनुहुन्छ? दुर्गालालजी, दुर्गालाल। ए ल उहाँलाई धेरै धन्यवाद। न्यु सर मैले हजुर मैले अलिकति दुर्गालाल श्रेष्ठ दाईको शब्द र न्यु दाईको सङ्गीतबाट मैले अर्थ भन्ने एल्बममा मैले गीत गाएको थिएँ नि, मैले एउटा रिमाइन्डरको लागि। हजुर। न्यु दाईको र सबै भ्युअर्सको लागि। त्यो गीत अहिले याद छ कि छैन? होइन, मैले अघि त्यो देख्दै छु म भन्ने जुन छ त्यो गाएँ। त्यही गीत हो। लकडाउन भन्दा 2 दिन अगाडि मैले टोरिमीमा एउटा रेकर्ड गराएर म आएको थिएँ, दाइलाई पनि मैले हेलो भनेर आएको थिएँ। यो एक लाइन छ, म सुनाऊ है, जस्ट 1 लाइन। हुन्छ। केही बेर भनेर अलि अलि थोरै थोरै भनेर, खेल्दा खेल्दै मन भुलेछ, डुल्दा डुल्दै दिन ढलेछ। साह्रै मिठो। म धेरै गाउँछु। हजुर दाइ? गाउँदै शब्दै भुलेछ भने भन्न लाग्यो। यो शब्द हजुर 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 दाइ, यो चाहिँ कस्तो भन्दाखेरि अब अलिकति अब म अहिले 40 लाग्यो कि, अब एउटा लाइफको उकाली जाँदैछु नि त, त्यसपछि एउटा चिन्तनहरू आउँदो रहेछ, फुर्दो रहेछ क्या।
अनि गाउँ डुल्दा डुल्दै मन भुलेछ यस्तो टाइपको क्या दाइले ध्यानको भने जस्तै ध्यान गर्दा गर्दै एउटा आएको भने जस्तै मलाई पनि एउटा यस्तो टाइपको आयो। न्यु सर हजुर हामी यो कार्यक्रमको अन्तिममा छौँ। अब केही क्षणपछि हामीले बिट मार्ने प्रयास गर्दैछौँ होइन। प्रश्नहरू धेरै नै छन्। आज खासै प्रश्न त गरेनौँ, तर एउटा चाहिँ नगरी नहुने एउटा प्रश्न छ, मेरो व्यक्तिगत प्रश्न हो यो चाहिँ। यो विभिन्न युरोपियन डिस्कोथेकहरूमा जाँदाखेरि जहिले पनि छ नि अब यो गीतहरू हामीले नबुझ्ने गीतहरू बजिरहेका हुन्छन्। इन्ड्रिक इग्लेसियसको, त्यसपछि कोरियन गमगम स्टाइल, त्यसपछि तारकानको गीतहरू। त्योभन्दा पहिला लाम्बाडा एकदम हिट थियो। त्यो अङ्ग्रेजी भाषामै गीत गाउनुपर्छ भनेर रहेन छ, तर होल यो उसको बिटले चाहिँ संसार थर्काइरहेछ नि। अनि तपाईँले यस्तो गीतहरू सुन्दाखेरि अब मेरो पनि समय आयो, म नेपाली साङ्गीतिक शास्त्रमा अब यस्तो स्टेप चाल्छु ताकि यो युगले बिर्सन नसकोस् र मेरो स्वरहरू मेरो सङ्गीतहरू यो विश्वले सुनोस् भन्ने लाग्दैन तपाईँलाई? सुन्छन् अहिले हाम्रो गीतहरू बिस्तारै होइन। अब तपाईँले कहिलेकाहीँ त्यो आनी सोइङको उसमा फेसबुकबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। मलेसियातिर चाइनामा हाम्रो म्युजिकहरू एकदमै अब त्यहाँ नेपाली गीतहरू पनि मान्छेले बिस्तारै सुन्न होइन, एकदमै सुन्न थालेको छ। मेरो गीत मैले बनाएको गीतहरू चाइनातिर पनि धेरै पपुलर भएका छन् है, आनी सोइङसँगको गीतहरू होइन। तर हामी आफै पनि हामी कहिलेकाहीँ एप्रिसिएट गर्न जाँदैनौँ जस्तो कि हाम्रो म्युजिकको होइन। हाम्रो गीतहरू जस्तै हाम्रो लोकगीतहरू होइन, कतिपय राम्रो लोकगीतहरू होइन, यो एकदम इन्टरनेसनल लेभलमा चाहिँ नि हामी पपुलर हुन सक्छन् है। अनि हाम्रो आफ्नै कन्फिडेन्ट लेभल हामी नेपालीहरूको अलिक कमजोर भएकोले कि होइन, त्यस्तो होला जस्तो लाग्छ। बिस्तारै अब नयाँ युथहरू आइरहेछन् होइन, नयाँ जेनेरेसनहरू आइरहेछन् होइन, उनीहरूले केही न केही त गर्छन् होला। ल साह्रै खुसी लाग्यो यो आशावादी अभिव्यक्ति। सङ्गीत हामी कहिलेकाहीँ कस्तो छ भने हामी कहिलेकाहीँ गीतहरू हामी कहिलेकाहीँ नेपालीहरू हामी चाहिँ गीतहरू के गर्छौँ भने कुनै भाषामा यस्तो गीत भयो भने शब्दै बुझ्ने भाषामा के सुन्ने भन्छौँ कि होइन। विदेशीहरूले त्यो सङ्गीतलाई चाहिँ भाषाको कुरा लागि मात्रै पनि सुन्दैनन् है होइन। जस्तै पहिला हामी बच्चा बेलामा स्पेनिस गीतहरू बेसामी भन्ने गीतहरू होइन, त्यस गीतहरू एकदमै त्यो बेलामा कस्तो पपुलर छन् कि ती गीतहरू होइन। अहिलेसम्म पनि मान्छेहरू गाउँछन् त्यो स्पेनिस गीतहरू भनौँ, कति गीतहरू होइन। अहिले स्पेनिस डेस्पासिटो भन्ने गीतहरू पनि एकदमै पपुलर भइरहेछन् त्यो होइन। हजुर हो निउदाई, मैले एक दुईवटा चाहिँ कमेन्ट सुनाउनै पर्ने भयो यहाँ। अब कस्तो भन्दाखेरि अब हाम्रा रेगुलर दर्शकहरू हुनुहुन्छ होइन, अब कति आउनु खोज्नु मैले सकिनँ। अब तपाईँले पनि स्क्रिनमा देख्नुहुन्छ होला, खै आज बुद्धजीले पनि पुरा गीत गाउनु भएन, न निउदाईको नै पुरा गीत सुन्न पाइयो। यसो कमेन्ट पनि पढेर सुनाइदिनु भयो राम्रो हुन्थ्यो कि भनेर चाहिँ लक्ष्मी भन्नु भएको छ। पुरै गएको हो गीतहरू। निउदाईको अलिकति नम्बरलाई अलिकति जोडिदिउँ न हामी, किनभने मैले धेरै अब यो कमेन्टहरू धेरै छ। पछि निउदाईले चाहिँ अब समय मिल्छ भने कमेन्ट बक्समा गएर पनि यसो कमेन्ट गरिदिनु भयो हुन्छ हाम्रो उसमा पेजमा होइन। मैले एक दुईवटा यो पढ्ने कमेन्टलाई म छोड्दिनँ होइन। जस्तै एउटा यो स्मृति राईज्यूले के लेख्नु भएको छ भन्दाखेरि नेपाल आइडल पनि यसरी हेर्न पाए हुन्थ्यो न्यु सर एन्ड टिम भन्नुभएको छ। यसको केही तपाईँले सोच्नुहुन्छ कि इन्टरनल म्यानेजमेन्टसँग होइन? अमेरिकन आइडल जस्तै यहाँ अमेरिकन आइडल घर घरबाट सकियो। हामीले यो पनि सोचेको हो कि सुरुमा अमेरिकन आइडल त्यस्तो हुनुभन्दा अगाडि नै हामीले चाहिँ सोचेको थियो। उनीहरूले त्यो लाइभ गर्नुभन्दा अगाडि नै हामी यस्तो गर्ने हो कि भन्दाखेरि त्यो कुरा भयो। तर हामी कहाँ चाहिँ नेपालमा टेक्नोलोजी अब त्यति हाई छ नि, उनीहरूको जति भएको छैन है त्यो त्यस्तो प्रोग्राम गर्न सक्नलाई। त्यो एउटा कुरा त्यो भयो होइन। अनि अर्को कुरा चाहिँ नि यो अब यो लकडाउनको कारणले नै हामी अलिकति खास अब 2 हप्ताको जति काम थियो हाम्रो होइन। त्यो ब्लक भयो, यो खोल्न साथ सायद यो कार्यक्रम नै सकाउने कुरा पनि छ हाम्रो। नेपाल आइडल जसरी हुन्छ त्यसको फिनाले होइन कसरी सकाउने भन्ने
त्यस्तै हाम्रो अर्का श्रोताले पनि एउटै प्रश्न त्यस्तै प्रश्न सोधिराख्नु भएको छ। यहाँको धेरै धेरै हाम्रा दर्शकहरूको चाहिँ प्रश्न भनेको जस्तै रोशन आचार्यजीले नेपाल आइडल अहिले लकडाउनले गर्दा रोकिएको छ र यसलाई लाइभबाट सञ्चालित गर्न सकिन्छ कि भन्ने यी कुराहरू तपाईँले यसो म्यानेजमेन्टलाई राख्नुहुन्छ? त्यो अलिकति त्यो अलि हामी कहाँ टेक्नोलोजीको कारणले त्यति उनीहरूको जति हामी त्यो स्तरमा हामीले गर्न नसकिने जस्तो देखेको कारणले हामीले नगरेको। यो अब लकडाउन खुल्न साथै यसलाई सकाउने कार्यक्रम छ। धन्यवाद सम्पूर्ण दर्शक र श्रोतावृन्द। आजका अतिथि बुद्ध साकी आजका विशेष अतिथि निबन्धाचार्य नेपाली सङ्गीतका एक नक्षत्र नेपाल आइडलबाट छाइरहनु भएको छ। तपाईँहरूसँग भन्नै पर्ने कुनै त्यस्तो मेसेजहरू छ भने एकदम छोटकरीमा भनिदिनु होला। र अन्तिममा एउटा गीत न्युसरको एउटा गीत सुनेर हामीलाई यो आजको कार्यक्रम हामी सम्मान गर्न गइरहेका छौँ। त्यो उकाली लागेको होइन, एउटा अघिदेखि अलिकति ज्याजी टाइपको गीत भनेकोले एउटा पनि म ज्याज स्टाइलको झुम्दैछु यादमा यो मध्यरातमा यति होस् कि यो यस्तै नै रहो बल्दैछ मैना यो दुर्लभ छ छैन यो यति होस् कि बिहान नै नहो सुनसान नै जिउ र सुनसान नै मरु यति होस् भोलि भनेकै नहो। यस्तै गीत हो। धन्यवाद हो सर। आजको यो साँझलाई तपाईँको गरिमामय उपस्थितिले विशेष बनाइदिएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद र साङ्गीतिक यात्रामा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँको लागि पनि साँझ भयो, हाम्रो लागि त बिहान भइरहेछ अहिले। अहिले रातको 11:30 बजाउँदैछ घडीले न्युयोर्कमा। हजुर, रातको 11:30 बजाउँदैछ र यो रात नबनेर एउटा साङ्गीतिक मनोरञ्जनको लागि भनेर श्रोताहरू जुन स्क्रिन अगाडि बसिरहनु भएको छ, आफ्नो मोबाइलमा हेर्नु भएको छ, सम्पूर्ण श्रोताहरूलाई म समय र सृजनाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र समय र सृजनाले आगामी दिनहरूमा यस्तै रोचक कार्यक्रमहरू लिएर आउने नै छ। प्रतीक्षा गर्नुहोस्। धन्यवाद। थ्याङ्क यू। नमस्कार। थ्याङ्क यू ज्ञानु श्रेष्ठ टेक्निकल एसिस्टेन्सलाई धन्यवाद है। ल थ्याङ्क यू। सुनाउन पनि सकिनँ अब त्यही हो, समय अभावले गर्दाखेरि। पक्कै पनि अब समय मिल्यो भने फेरि अर्कोचोटि अब काली इन्दिरा त्यसपछि चाहिँ हामीलाई चाहिँ निउदाई सबैलाई यही प्लेटफर्ममा चाहिँ अब ल्याउने कोसिस गर्छौँ होइन। अब हेरौँ। थ्याङ्क यू। धन्यवाद। थ्याङ्क यू। नो प्रब्लम। थ्याङ्क यू। नमस्कार। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ। समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।